नमस्कार। कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी नेपाली राजनीतिको पछिल्लो समयमा देखा परेका चुनावी अभियान र चुनावी दौडानमा रहेका उम्मेदवारहरूको प्रतिबद्धताका सन्दर्भमा छलफल गर्नेछौँ। दर्शकबिन, अहिले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच अहिले चुनावी चर्को प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धाका बीचमा एकजना यस्तो भाग्यमानी उम्मेदवार हुन्छ जसले भर्खर मात्रै नेपाल प्रहरीको जागिर छाडेर नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएको छ। तपाईँले अनुमान गरिसक्नुभयो उहाँ को हुनुहुन्छ। ललितपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवार बन्नुभएका नवराज सिलवाल नेपाल प्रहरीका पूर्व डिआइजिपी पनि हुनुहुन्छ र उहाँलाई सर्वोच्च अदालतले आइजिपी समेत बनाउनका निम्ति आदेश गरेको थियो। तथापि सरकारले नमानिसकेपछि मैले उहाँलाई डिआइजी साहब नै भनेर सम्बोधन गरेँ र मैले उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई मलाई अलि अप्ठ्यारो लागिरहेको छ कि मैले त पहिला पनि तपाईँसँग इन्टरभ्यू गरेको डिआइजी साहब, एसपी साहब भनेर होइन। आज म तपाईँलाई एकजना एउटा पार्टीको नेता र एउटा उम्मेदवारको रूपमा अन्तर्वार्ता गर्दैछु। मलाई कस्तो सम्बोधन गर्नु अलि अप्ठ्यारो भइरहेको छ। तपाईँलाई म सम्बोधन कुरो गरिदिन्छु। तपाईँले पूर्व डिआइजी भन्नुभयो, म चाहिँ पूर्व डिआइजी होइन। किन सम्बन्धित सर्वोच्च अदालतले ज्येष्ठताक्रम, योग्यताक्रम, सिनियरिटी, पर्फर्मेन्स सब हिसाबले नम्बर 1 भनेको नवराज सिलवाल हो। नवराज सिलवाललाई आइजी बनायो भनेर भनेपछि म सर्वोच्चले बनाएको आइजी हुँ। तर सरकारले बनाएन नि त। सरकारले चाहिँ निर्णय गरेन। त्यसकारणले म अफिसियली नेपालको आइजिपी भन्न सकिनँ। तर कानुन त लजिकल्ली र मेरो पर्फर्मेन्सको हिसाबले र आम रूपमा जनताले मानेको चाहिँ म आइजी नै हो भन्ने लाग्छ। त्यसले गर्दा मलाई पूर्व डिआइजी अथवा भन्दा एउटा चाहिँ सामान्य एउटा प्रहरीको एउटा चाहिँ प्रहरी कर्मी भनेर भनिदिनु भने मलाई खुसी हुन्छ। त्यही कारण त्यो डिआइजी आइजी भन्ने त्यो पदवी भनेपछि अब त्यो पदवी भन्दा पनि अब तपाईँलाई एकजना नेता भनेर नै सम्बोधन गरौँ सबै है। नेता भन्नुहोस्, कार्यकर्ता भन्नुहोस्, राजनीतिज्ञ भन्नुहोस्। अब जीवनले चाहिँ नि कोल्टो फेरेको छ। किनभने तपाईँले जसरी आफ्नो जीवन लिड गर्न खोज्नुहुन्छ, चाहनुहुन्छ, त्यो सबै सधैँ त्यस्तै प्रकारले जाँदैन। परिस्थितिले तपाईँलाई विभिन्न मोडमा पुर्याइदिन्छ। अनि त्यो मोड अनुसार आफूले फेरि आफ्नो जीवनलाई परिष्कृत गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरिकन मेरो चाहिँ नि अब म त अहिले चाहिँ नेपाल प्रहरीको प्रमुख भएर चुनाव हाँकेर देशमा चाहिँ शान्ति सुरक्षा कायम राख्ने, कानुन कार्यान्वयन गर्ने, अपराध नियन्त्रण गर्ने र मेरो वर्कफोर्स चाहिँ 72-73 हजारलाई चाहिँ एउटा मोटिभेसन, मोरलका साथ चाहिँ मोबिलाइज गर्ने एउटा नेताको रूपमा रहन्थेँ होला अहिले। तर परिस्थितिले मलाई चाहिँ त्यहाँबाट अलग प्लेटफर्ममा पुर्याइदियो। त्यही त कस्तो अनुभव भइरहेछ भन्नुहोस् त। तपाईँ एकाएक छ नि अब जस्तो होइन, एउटा देशभरिको सुरक्षा कमान्ड सम्हालेर बस्न पर्ने जस्तो परिस्थिति हुन्थ्यो होला एकातिर, तपाईँले कल्पना गर्नुभएको। अर्कोतिर अहिले जनताको घरमा गएर मत माग्नु पर्ने परिस्थिति यहाँ पुग्नुभयो क्या। तपाईँलाई चाहिँ कस्तो? एकजनाले अब त्यो सेक्सपियरले म्याकबेथमा भन्नुभएको छ कि अल द वर्ल्ड्स स्टेज एन्ड अल मेन एन्ड वुमेन आर मेनली प्लेयर्स भनेर। त्यो एउटा प्लेटफर्म थियो मेरो, त्यो एउटा रङ्गमञ्च, प्रहरी कर्मीको रूपमा एउटा रङ्गमञ्च, एउटा नेतृत्वदायी, एउटा चाहिँ भन्नुहोस् न। म आफूलाई अहिले फर्केर हेर्दाखेरि मैले अत्यन्त धेरै काम गरेको छु। करोडौँ जनताको प्रहरी हुँदाखेरि पनि मन जितेको छु। त्यो अलिकति मिस हुन्छ मलाई कतै। ममाथि अन्याय भयो भन्ने सेन्समा पनि कहिले कहिले अलिकति मन दुख्छ। तर अब जीवनले फेरि अर्को प्लेटफर्म दिएको छ मलाई। र मैले जुन प्लेटफर्ममा मैले आफ्नो चाहिँ अभिनय, आफ्नो कला, आफ्नो व्यावसायिकता, क्षमता देखाउनु पर्थ्यो, हिजो पनि मैले उत्कृष्ट ढङ्गले देखाएँ। अब आज मेरो प्लेटफर्म राजनीतिमा आएको छ। अर्को नयाँ रङ्गमञ्च छ, नयाँ प्लेटफर्म छ। अब यसलाई चाहिँ यो नयाँ भए तापनि म आफूलाई चाहिँ मेन्टली यो 6-7 महिनाको जुन स्ट्रगलको दौरानमा मैले आफूलाई प्रिपेयर गरेको थिएँ। आई विल टेक वाट एभर कम्स। अब मैले सर्वोच्चबाट जितेर म आएँ, सरकारले मान्यो सर्वोच्चको आदेश र म भएँ भने ठिक छ, आई विल लिड द अर्गनाइजेसन इन अ बेटर वे, किन आई हेड प्रिपेयर्ड माइसेल्फ फर द्याट थ्रु आउट द इयर्स। तर अब होइन, त्यस्तो भएन भने पनि म फेरि एउटा सामान्य नागरिकको रूपमा सडकमा हिँड्ने, मिनी बसमा चढ्ने, फेरि तल सामान्य मान्छेहरू, सामान्य नागरिकको रूपमा आफूलाई प्रस्तुत गर्न, त्यो पनि म एकदमै सक्षम तयारी थिएँ। त्यसले गर्दा अब फेरि त्यो पनि नभइकन फेरि अब के भयो भने मलाई नेकपा एमाले चाहिँ नि मेरो क्षमता, मेरो पोटेन्सियल र मैले मुलुकप्रति गरेको कन्ट्रिब्युसन र मेरो चाहिँ पोटेन्सियल पनि हेरेर उहाँहरूले चाहिँ मलाई खास गरी नेकपा एमालेको अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले चाहिँ नि तपाईँ किन आउनुहोस्, काम गरौँ, मुलुकको सेवा गर्ने हो भनेर मलाई त्यो अवसर दिनुभयो। अवसर पनि पाएँ र फेरि तत्कालै फेरि अर्को जिम्मेवारी पनि एक हिसाबले ल अब
चुनावमै चाहिँ नि जाने भन्ने खालको चाहिँ नि अब म चुनावमै जान्छु भनेर सोचे चाहिँ थिएन। तर अब फेरि जिल्लाका साथीहरूले पनि होइन तपाईँ आउँदाखेरि ठिक हुन्छ आउनुहोस्, किनभने नयाँ फेस, नयाँ परिवर्तन, नयाँ सोच, नयाँ आकाङ्क्षा हुन्छ अनि पब्लिकले पनि नयाँ मान्छे हेर्न चाहन्छ। फेरि म पनि अब पब्लिकमा चिनिएको र एक हिसाबले आफ्नो विधामा चाहिँ म सर्वोत्कृष्ट भनौँ, मैले जहिले पनि इमान्दारितापूर्वक कुशलतापूर्वक मैले आफ्नो काम गर्दै आएको, त्यो कुरो जगजाहेर पनि भएको हिसाबले म अब सिआइबीको डाइरेक्टर भएर काम गर्दाखेरि पनि मैले गरेका कामहरूप्रति एउटा पब्लिक एप्रुभल, म्यास पब्लिक एप्रुभल पनि रहेको हिसाबले अब मलाई उहाँहरूले जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारी निर्वाह गरेर अहिले चाहिँ फेरि म तपाईँको जनताको घर घरमा जाँदैछु। भत्कीको छाप्रो तपाईँको हिजो 3 वर्ष अगाडि चाहिँ नि भूकम्प आएर भूकम्पबाट विस्थापित भएर त्यो पाटोमा, त्यो एजेन्डाको पाटोमा हामी फरक त्यस्तो अवस्थामा जाँदाखेरि अलिकति मन कता अलिकति टोटल सिफ्ट चाहिँ ओहो मान्छे अहिले पनि दुखिरहेको छ, अहिले पनि ठिराएर चाहिँ रात कठाइरहेको छ, यो राज्यले हेर्नुपर्ने, यो व्यवस्थाले हेर्नुपर्ने, त्यो मन एकदम चिरेर आउँछ। तर उहाँहरूसँग गएर बस्दाखेरि नयाँ अनुभव, नयाँ अनुभूति त छँदैछ, तर नयाँ च्यालेन्ज पनि। अनि त्यो जनताको घर आँगनमा गएर उहाँहरूसँग बुझ्दाखेरि उहाँको दुःखले एकदम आफू छोपिएर आउँछ। अनि त्यो आउँदाखेरि ओहो हामी त कहाँ रहेछौँ, किन मैले त व्यवस्थापन नै हेर्थेँ हिजो, मैले ठुल्ठुलो अब पोलिसीको कुराहरू हेर्थेँ। अब भन्नुहोस् न नयाँ खालको चाहिँ अब त हामी धेरै अगाडि बढाएका छौँ भन्ने लाग्थ्यो। तर इकोनोमिक डेभलपमेन्टको कुरोमा र गरिबी निवारण गर्ने कुरोमा, घर घरमा चाहिँ आर्थिक निर्भरता चाहिँ नि लिएर आउने सवालमा त हामी धेरै पछाडि रहेछौँ। अरू त अब तपाईँ कर्णाली अथवा चाहिँ भन्नुहोस् न सुदूरपश्चिम अथवा पहाडी जिल्लाहरू, अब यो तराई पनि कुरा भन्दा पनि यी चाहिँ तपाईँको सदरमुकामको त्यहीँ पर बत्ती मुनि त्यही अँध्यारो, त्यही चाहिँ एउटा परिवार, एउटा घर कसरी छेद विच्छेद छ, कसरी दुखित छ, कसरी राज्यबाट अपहेलित छ, कसरी कुनै सहयोग पाइरहेछन्, हिजोका जनप्रतिनिधिहरूले गर्नुपर्ने आफ्नो कर्तव्य नगरेको अवस्थाहरू छन्। त्यो गर्दाखेरि चाहिँ नि होइन अब त यो चाहिँ नि सही ठाउँ है, अब यहाँ चाहिँ नि मैले परिवर्तनको सुरुवात गर्न सक्दिनँ। एउटा चाहिँ नि चुनौती पनि छ र चुनौतीसँगै फेरि अपार चाहिँ तपाईँको अवसर पनि छ। त्यसले गर्दा यो चुनौती र अवसर दुवैको भिडमा खिचिएर मिचिएर म अगाडिको बाटो बटाउँदैछु। तर म चाहिँ आम भेरी अप्टिमिस्टिक, मलाई चाहिँ म आशावादी छु। पब्लिकले मलाई सपोर्ट गरेका छन्, उनीहरूले आफ्नो चाहिँ भन्नुहोस् एउटा चाहिँ प्रतिनिधिको रूपमा मलाई हेर्न चाहेको जस्तो लाग्छ। त्यही त म त्यो पाटोमा फरक ढङ्गले आउँछु। मैले खास गरेर तपाईँसँग जान्न चाहेको नि त, तपाईँ 28-29 वर्षको करियर तपाईँले वास्तवमा नेपाल प्रहरीको जहिले पनि शान्ति, सुरक्षा, अमन चैनको कुराहरूलाई लिएर तपाईँको व्यावसायिक दक्षता, तपाईँको होइन करियरमै वास्तवमा त्यसमा बन्यो। तथापि यो पोलिटिकल जस्तो यो राजनीति र होइन एउटा पुलिस अफिसरले गर्ने काम भनेको बिल्कुल फरक हो भन्ने हो होइन। जस्तो नेपाल प्रहरीमा जोसुकै अधिकृत हुन्छन्, जोसुकै जवान हुन्छन्, उनीहरू वास्तवमा राजनीतिबाट धेरै टाढा रहनुपर्छ। तर तपाईँ बिल्कुल पुरै राजनीति गर्दै हुनुहुन्छ, राजनीतिमा आइसक्नु भयो है भनेपछि त तपाईँमा राजनीतिक अनुभव त केही छैन भन्ने मान्छेहरूको फेरि शङ्का त छ नि। फेरि अब यस्तो हेर्नुहोस्, एउटा सफल र कुशल प्रहरी अधिकृत हुनको लागि उसले राजनीति बुझेकै हुनुपर्छ। तपाईँको देशको राजनीति मात्र होइन, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीति बुझेकै हुनुपर्छ। राजनीति नबुझेको पुलिस अफिसर लिडरै हुन्छ। त राजनीति चाहिँ हरेक तपाईँ यसो हेर्नु होला, हरेक योग्य अलिकति केही व्यावसायिकता भएको अलिकति जानेको पुलिस अफिसरले राजनीतिको गहन अध्ययन गरे हुन्छ। डिप्लोमेसी तपाईँले पढेकै हुनुपर्छ, कूटनीति तपाईँले नबुझिकन पुलिसिङ गर्न सक्नुहुन्छ, आर्थिक अवस्था, अर्थशास्त्र अथवा आर्थिक परिदृश्यहरू के हुन् त्यो बुझेकै हुनुपर्छ, समाज बुझेकै हुनुपर्छ, अपराध लगायतको संस्कृति बुझेकै हुनुपर्छ। त्यसले गर्दा यी सब कुरोहरूमा बुझेर अध्ययन गरेर भिजेर त्यो जानेपछि मात्र एउटा चाहिँ परिष्कृत पुलिस अफिसर हुन्छ। त्यसले म चाहिँ यो सबै विधाहरूमा आफूलाई टेस्ट गरेर त्यसमा फेल खाएर त्यसमा चोइटिएर अनि फेरि उठेर आफूलाई सङ्घर्षले हिँडेको मान्छे भएको हुनाले मलाई राजनीति मेरो लागि नौलो विषय होइन। यो बिल्कुल यसो हेर्दाखेरि चाहिँ नि हो, किनभने हिजो राजनीति बुझेर पनि युनिफर्ममा बस्दाखेरि राजनीतिलाई व्यवहार गर्ने, त्यो राजनीति बुझेको जस्तो एक्ट गर्ने अथवा राजनीतिमा इन्भल्भ हुने अथवा यो भए त्यो पार्टीलाई सहानुभूति देखाउने खालको त्यो त हाम्रो कोड अफ कन्डक्टमा बाहिरको कुरा। तर एउटा सचेत ह्युमन बिइङ, त्यहाँ पनि एउटा सचेत एउटा स्किलफुल पुलिस अफिसरले राजनीति बुझा हुँदैन, राजनीति थाहा हुँदैन भनेर चाहिँ त्यो सोच राख्नु चाहिँ त्यो अनभिज्ञता। भनेपछि तपाईँलाई लागेको थियो जस्तो प्रहरीबाट निवृत्त भइसकेपछि
होइन एमालेमै राजनीति गरिन्छ भन्ने लाग्छ। तर म योसँग एउटा प्रसङ्ग जोड्छु। तपाईँको सर्वोच्चमा या होइन यो बडुवाको सन्दर्भमा तपाईँहरू विवाद भइरहँदाखेरि होइन तपाईँलाई एमाले उचाल्यो भन्ने खालको बाहिर व्यापक रूपमा सोसियल मिडियाहरूमा पढ्न पनि पाइन्थ्यो, कतिपय न्युजमा पनि आयो। खास त्यस्तै थियो त्यो होइन, त्यो यस्तो हेर्नुहोस्, त्यसका कारणले अहिले तपाईँ ठ्याक्कै फेरि एमालेमै प्रवेश गरेर पोलिटिक्स गर्दै होइन। पोलिटिक्स भनेको यस्तो हो, पोलिटिक्स इज द गेम अफ प्रोबेबिलिटी भन्छ नि। त्यो के हो भने तपाईँको त्यतिखेर चाहिँ नि राज्य व्यवस्थाले म माथि अन्याय गर्यो र अपोजिसनमा बसेको पार्टीले त्यो कुरोलाई चाहिँ यो त अन्याय भयो भनेर बोल्यो र एउटा जिम्मेदार अपोजिसनले यो कानुन बमोजिम सर्वोच्च अदालतले गर भनेको काम होइन, यो बात त्यो बहानामा होइन, मान्दिनँ, यो होइन, यो हुन सक्दैन भन्ने प्रकारले सरकारले त्यसरी गर्दा त भोलि प्रजातन्त्रको जुन त्यो पूर्वाधार हुन्छ नि, शक्ति पृथकीकरणको सिद्धान्त, अब तपाईँको चाहिँ नि स्वतन्त्र न्यायपालिकाले दिएको आदेश, दिएको निर्देशनमा पनि होइन यो हुन सक्दैन भन्ने प्रकारले सरकार प्रस्तुत हुने भनेको त्यो त अकल्पनीय कुरा हो नि। त्यसले त्यो अवस्थामा चाहिँ एउटा जिम्मेदार प्रतिपक्षको हैसियतमा नेकपा एमाले र नेकपा एमालेको नेतृत्वले चाहिँ यो गलत गरिरहेको छ। एकजना व्यक्तिमाथि राज्य लाग्ने, एउटा व्यक्तिको मान्छे यसरी लाग्ने, यो चाहिँ नि के अरे रुल अफ लभन्दा बाहिर जाने, विधिको शासन नमान्ने र चाहिँ सर्वोच्च अदालतले भनेको कुरो नमान्ने अथवा न्यायमूर्तिमाथि नै आघात पनि गरे इनिसिएटिभ लिने खालका क्रियाकलाप ठिक भएन भनेर उहाँहरूले उठाउनु भयो। त्यो चाहिँ मलाई टार्गेट गरेर मलाई होस् भन्दा पनि किन राज्यको चिन्ता गरेर राज्यको विधिको शासनमाथि चाहिँ कुठाघात हुने हो भनेर एउटा जिम्मेदार प्रतिपक्षले त्यो उठाउँदाखेरि बाई डिफल्ट यसो हेर्दाखेरि नवराज सिलवाललाई सपोर्ट गरे जस्तो देखियो। त्यो वास्तवमा व्यक्तिलाई हेराएन, सिस्टमको कुरो गरे मेरो यो पार्टीले। अनि त्यसपछि त्यो एक हिसाबले फेरि के भन्छ, तपाईँ भिडबाट एउटा चाहिँ राज्य सत्ताले तपाईँलाई भिडबाट खसाल्दैछ अनि अर्को अपोजिसनले लौरो दिएर यता खसललाई भनेर हात दिन्छ भने स्वाभाविक रूपमा तपाईँ मलाई चाहिँ भन्नुहोस् न अप्ठ्यारोमा परेको बेलामा रेस्क्यु गर्ने एउटा सेभियर प्रति त तपाईँ अलिकति अनुग्रही अलिकति भनेपछि अहिले त्यही अनुग्रहले गर्दाखेरि अहिले तपाईँ यो प्लेटफर्मसम्म आइपुग्नु यस्तो भयो। त्यसपछि अब परिस्थितिले चाहिँ अब मैले छोड्नुपर्ने अवस्था हो। मैले विज्ञप्ति पनि जारी गरेर तपाईँले पनि पढ्नु होला, मैले आफै लेखेर विज्ञप्ति जारी गरेर मैले प्रहरीबाट म अलग भएँ भने अनि भनेपछि म त वास्तवमा के थियो भने म त युनिभर्सिटी अफ कोलम्बियाबाट मलाई र तिमी चाहिँ नि 1 वर्षको लागि कन्ट्र्याक्टमा पढाउन आऊ भनेर मलाई इमेल आएको थियो। तिमीले छोडेछौ, इट्स गुड फर यु एन्ड यु स्टार्ट ओभर अगेन, वान सुड नट अलवेज स्टिक विथ वान प्रोफेसन र यो राम्रो कुरा हो, वाइ डोन्ट यु कम एन्ड जोइन अस एन्ड डु द टिचिङ भनेर आएपछि अनि मैले चाहिँ त्यो जाने सोच पनि बनाएको थिएँ। तर त्यही बिचमा फेरि मेरो राजीनामाको चाहिँ नि राजीनामा स्वीकृति नगर्ने, त्यसलाई अड्काउने, अब यो फेरि बाहिर गयो भने अब पोलिटिक्समा जाला अथवा यो गर्ला भन्ने प्रकारले केही सीमित तत्त्वहरूले चाहिँ फेरि त्यसलाई अड्काउने काम गर्नु। अनि 1 हप्ताभित्र मैले दिनुपर्ने जवाफ उतातिर युनिभर्सिटीमा त्यो पनि मैले दिन नसक्ने हुन्छ। 2 हप्ता 3 हप्तासम्म मेरो राजीनामा चाहिँ अब राजीनामा पुलिस हेडक्वार्टरबाट मैले पुलिस हेडक्वार्टरमा पठाएँ, पुलिस हेडक्वार्टरले गृहमा पठाएँ, गृहमा भन्छ अब गृहमा दर्ता भएको छ, अब गृहमा भन्छ हराए मका आएको छैन भन्छ। अब त्यस्तो भनेपछि अब सिस्टममा काम गर्नुपर्ने संस्थाले त्यसरी चाहिँ एउटा गृह मन्त्रालय भनेको विश्वासको चाहिँ एउटा आधार हो नि, धरोहर हो नि, त्यहाँबाट चाहिँ जिम्मेवार मान्छेहरूले हराए मका आएको छैन भन्छ भनेपछि अनि त्यो भएपछि अनि मैले फेरि त्यतातिरको अपर्च्युनिटी पनि मैले छोड्नुपर्ने अवस्था हो, किनभने मैले यहाँ सेटल नगरिकन त अर्को जबमा जाने कुरो भयो। त्यसपछि त्यो पनि अनि मैले भने आइएम सरी आई जस्ट कुड मेक इट बिकज आई ह्याड सम प्रब्लम हियर ब्याक होम भनेर मैले त्यसलाई रिजेक्ट गरेँ। अनि त्यसपछि पछि चाहिँ फेरि अब हरायो भने फेरि मैले अर्को चाहिँ राजीनामा पत्र फेरि लेखेर मन्त्रीज्यू कानलाई, किन हाम्रो प्रहरी न्यायालयको 229 नम्बरको धाराले नियमले चाहिँ प्रहरी डिआइजी लेभलको अधिकृतको राजीनामा चाहिँ नि गृहमन्त्रीले स्वीकृति गर्ने कानुनी व्यवस्था हुनाले गृहमन्त्रीलाई लगेर मैले दिएँ, उहाँले स्वीकृति गरिदिनु भयो। अनि त्यो गरेपछि अनि त्यहाँबाट अब म के गर्ने, अब एउटा सामान्य नागरिकको रूपमा बसेर फेरि म किताब पनि लेख्छु, साहित्य लेख्छु, अब म साहित्य सङ्गीततिर लाग्छु भन्ने प्रकारले अथवा मलाई अरू असाइनमेन्टहरू पनि युएन लगायतकाहरूबाट अफर भइरहेको थियो। अब सोध्छु भनेर बसिरहेको थिएँ। अनि त्यही बेलामा चाहिँ फेरि अनि अब नेकपा एमाले चाहिँ के छ तपाईँको अब के सोच्दै हुनुहुन्छ भन्दाखेरि
अनि मैले गर्दा ल आउनुहोस् न त काम गरौँ अनि मलाई एक किसिमले अलिकति मेरो फेरि नेचर पनि अलिक पोलिटिक्स गर्ने खालको पनि छ किनभने म अन्यायको विरुद्ध विद्रोह गर्ने खालको स्वभावको मान्छे नभए एउटा राज्यसँग एकचोटि गरेपछि दुईचोटि लडेर 7-7 महिना एकजना मान्छे पुरै राज्यको व्यवस्था निकायहरूसँग लड्नु भने त्यो सामान्य कुरो होइन त्यो एउटा जेन्युन भित्रको जुन चाहिँ एउटा जुन आत्मविश्वास हुन्छ त्यसको आधारमा लडे नभए मसँग के शक्तित्वहरू को थियो र हिजो म एक्लै हुँदा त बाहिर बाटोमा भेट्ने प्रहरी पनि मलाई भेट्यो भने त उसको जागिर जाला मलाई फोन गऱ्यो भने उसको फोनलाई चाहिँ ट्रान्सफर गर्दैला भनेर डराउँथे मनभित्र चाहिँ माया गर्छ आज पनि 90% प्रहरीले मेरो लागि प्रे गर्छ म आज पोलिटिक्समा गएपछि ऊ सरको पोलिटिक्स राम्रो छ हामी सपोर्ट हाम्रो सद्भावना रहन्छ भनेर उहाँले जहिले पनि भन्नुहुन्छ तर त्यो हुँदा म एकदम आइसोलेटेड भएर चाहिँ एउटा यो लडाइँ लडिरहेको थिएँ र त्यसबाट चाहिँ मेरो चाहिँ त्यो राजनीतिक चरित्र एउटा कि अन्यायको विरुद्ध विद्रोह गर्ने चाहिँ खालको चरित्र चाहिँ मेरो छ त्यही त म यहीँ टेकेर कुरा गर्छु खास गरेर अहिले जनता वास्तवमा होइन रोग भोग होइन वास्तवमा अहिले अघि नै शिक्षा गरिबी बेरोजगारी यी सारा समस्यामा ग्रस्त छन् होइन तपाईँ वास्तवमा आफै पनि एउटा अन्यायमा परेर न्यायको लागि वास्तवमा लड्नु भएको व्यक्ति अब जनताको न्यायको लागि लड्नुपर्ने अवस्था आयो के अब के हो भन्नुहोस् त अब कसरी यो म चाहिँ अब म पोलिटिक्समा चाहिँ म कसरी स्थापित हुन चाहन्छु भने अन्यायको विरुद्ध लड्ने एउटा आवाजको रूपमा म प्रस्तुत हुन चाहन्छु नेपाल अधिराज्यभरि कहीँ पनि अन्याय पर्ने मान्छेहरू अथवा खाडी लगायतका राष्ट्रहरूमा हाम्रा युवा युवतीहरू गएका छन् तिनीहरूमाथि अन्याय भएको छ राज्यले बोल्न सकेको छैन एउटा महिला चाहिँ खाडीको देशमा काम गर्न जान्छ पासपोर्ट उसको लुटिन्छ त्यसपछि घरभित्र ल्याङ्ग्वेज बोल्न जान्दैन ऊ माथि शोषण भएको छ उत्पीडन भएको छ कहीँ जान सक्दैन बाहिर निस्किन सक्दैन त्यसको पक्षमा बोल्ने राज्य छैन एउटा 44 डिग्री सेल्सियसको चाहिँ नि तापक्रममा चाहिँ नि बोरा बोकेर चाहिँ नि पसिना बगाएको एउटा जवान उसको युथको बारेमा बोल्ने कुनै राज्यको निकाय छैन है जहाँ जहाँ पनि अन्याय भएको छ त्यो यो ओभरअलको अन्यायको कुरा भयो क्या तर मैले तपाईँको क्षेत्रको कुरा गर्दैछु तपाईँको क्षेत्रमा जुन अहिले तपाईँ निर्वाचन क्षेत्र ललितपुर 1 बाट लड्दै हुनुहुन्छ त्यहाँ पनि त्यही समस्या छ जुन समस्या तपाईँले ओभरअलमा भन्दै हुनुहुन्छ नि हो त्यो समस्याको लागि जुझ्नको लागि तपाईँले ती समस्या हल गर्नका निम्ति नि अबको प्रयत्न के हुन्छ होइन मैले भनेको छु मैले चाहिँ जस्तो अब मेरो अभियान भनेको चाहिँ एउटा सुशासन हुनु पर्यो विधिको शासन हुनु पर्यो होइन कानुन बमोजिमको शासन सञ्चालन हुनु पर्यो ट्रान्सपरेन्ट हुनु पर्यो मेरिटोक्रेसीलाई चाहिँ राज्यले प्रायोरिटी दिनु पर्यो जो योग्य छ त्यो मान्छेले चाहिँ पाउनु पर्यो होइन योग्यता अनुसारको चाहिँ अपर्च्युनिटी हुनु पर्यो त्यही सुशासन भन्ने एउटा मुद्दा हो अर्को आर्थिक समृद्धि हो गरिबी व्याप्त छ हेर्नुहोस् 21% भन्नुहुन्छ आँकडामा तर तपाईँ जानु एउटा घरपछि अर्को घरपट्टि जाँदाखेरि त्यस्तो अवस्था छ बाहिरबाट गएर युथहरूले चाहिँ पैसा पठाएर रेमिट्यान्सबाट परिवार पाल्नुपर्ने अवस्था छ कन्जम्सनमा भएभरका सबै 29-30% जुन रेमिट्यान्स आउँछ त्यो धेरै जस्तो चाहिँ हाम्रो उपभोगमा सिद्धिरहेको छ त्यसको चाहिँ इन्भेस्टमेन्ट भएको छैन प्रोडक्टिभिटीमा गएको छैन भनेपछि गरिबी चाहिँ बढिरहेको अवस्था छ त्यहाँदेखि समृद्धितिर हामी जानुपर्छ किन अब यो पोलिटिकल स्टेबिलिटी संविधान बनेर आइसकेपछि स्टेबिलिटीतिर गइरहेको छ अब संविधान बनिसकेपछि अब एउटा स्थायी सरकार आउला भनेपछि अब हाम्रो गठबन्धनको सरकार 5 वर्ष हामी चलाउँछौँ र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने आर्थिक समृद्धि चाहिँ अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण किन चीन भारत जसरी अगाडि बढिरहेछन् इकोनोमी जसरी बढिरहेछ हामी यसरी पछौडीपन भएर हामी बस्छौँ हामी सर्भाइभै गर्न सक्छौँ हामी ब्रेकडाउन हुन्छौँ त्यही कारणले आर्थिक समृद्धि अहिलेको सबभन्दा ठुलो मुद्दा हो त्यसको लागि चाहिँ मैले काम गरेँ सामाजिक न्याय अन्यायमा परेका मान्छेहरू तपाईँको चाहिँ तपाईँ गरिबी पऱ्यो तपाईँ एक छाक खाएर बस्नुहुन्छ रोग लाग्यो तपाईँ डाक्टर वैद्य कहाँ गएर आफूलाई चाहिँ सम्हाल्ने आफूलाई गर्ने प्रयत्न गर्नुहुन्छ होइन अथवा घर भएन भने जस्तो भूकम्प पीडितहरूको कुरा एउटा सानो चाहिँ बोरा तागेर पनि रात कटाइरहेको छ तर तपाईँ मान्छेले अन्याय भयो भने त्यसले विद्रोह गर्छ किनभने मान्छेको नैसर्गिक एउटा चाहिँ चरित्रै कस्तो भने अन्याय चाहिँ मान्छेले सहदैन कि त्यसले यस्तो अन्यायको विरुद्धमा चाहिँ हुने जति पनि क्रियाकलापहरूको विरोधमा म उत्रिन्छु र मेरो क्षेत्रमा पनि मेरो जनता त्यहाँ भएका नागरिकहरूको पनि अपेक्षा के भने नवराज सिलवाल हाम्रो प्रतिनिधि भयो भने आर्थिक समृद्धिको कुरो त सधैँ सबैतिर गरिरहेछन् त्यसमा फेरि आर्थिक समृद्धिलाई कसरी जाने त्यो प्रोग्राम के हो प्रोग्राम मात्रै भएर पनि त्यसको एजुकेसन के हो भन्ने पाटोहरूमा पनि फेरि दुई तलमा हेर्नुपर्ने हुन्छ त्यसमा पनि हाम्रो पार्टीले जुन लिएर आएको चाहिँ नि अवधारणा छ घोषणापत्र छ हाम्रो मिसन छ विचार छ त्यो सबैले चाहिँ नि तपाईँको चाहिँ नि अब सामाजिक न्याय कायम गर्ने सवालमा आर्थिक उन्नति गर्ने काममा परिवारलाई चाहिँ आर्थिक रूपमा सम्पन्न गर्ने काममा र जुन चाहिँ हाम्रो आयातमुखी अर्थतन्त्रलाई हामीले निर्यातमुखी बनाउने सवालमा अब कृषिमा गर्नुपर्ने आन्दोलन
पर्यटनमा हेर्नुहोस् व्यापक सम्भावना छ। पर्यटनमा गर्नुपर्ने हामीले चाहिँ म्यासिभ इन्भेस्टमेन्टहरू र त्यसपछि तपाईँको यत्रो ठुलो चाहिँ नि भन्नुहोस् न जलस्रोतको सम्भावना छ, त्यसमाथि हामीले एक्सप्लोइट गर्नुपर्ने सम्भावना र हाम्रा युथहरू 40 लाख युथहरू जो बाहिर गइरहेछन् र तिनीहरू चाहिँ तिनीहरूको श्रमलाई यसरी सस्तोमा बेचेको छ, अन्याय भएको छ उनीहरूमाथि, शोषण भएको छ। उनीहरूलाई फर्काएर फेरि यही मुलुकमा चाहिँ मुलुकको समृद्धि ल्याउनुपर्छ। त्यही मेरो क्षेत्र भनेको यो कर्णालीमा रहेको कुनै क्षेत्रको एउटा चाहिँ रिप्रेजेन्टेटिभ क्षेत्र जस्तै यो अलिकति काठको अलिकति क्षेत्र केही चाहिँ अलिकति थोरै चाहिँ आर्थिक रूपमा अलिकति सम्पन्न भने मतलब मिडल क्लास लेभलमा छ भने परतिर चाहिँ धेरै चाहिँ गरिबी छ। त्यसले गर्दा मेरो अहिलेको अभियान भनेको न्याय समानताको लागि हो, सुशासन स्थापना गर्नको लागि। तर तपाईँले जसरी नै योभन्दा अगाडि धेरै नेताहरू र तपाईँसँग प्रतिस्पर्धा गर्ने नेताहरूले पनि अब करिकरी भन्ने त्यही नै हो होइन। योभन्दा अगाडि वास्तवमा नागरिकको कान नै थेत्रो भइसक्यो कि हामी तिमीलाई न्याय दिन्छौँ, तिम्रो बसोबासको व्यवस्था गर्छौँ, खानपानको व्यवस्था गर्छौँ, बेरोजगारी समस्या हटाउँछौँ होइन, जस्तो अशिक्षाको यो क्रमलाई कम गर्छौँ, सबै भन्छन् क्या। तर तपाईँले गर्नुहुन्छ भन्ने आधार चाहिँ के हो भनेर उहाँहरूले दिएको चाहिँ आश्वासन भयो, मैले गरेको चाहिँ प्रतिबद्धता हो। उहाँको मेरो भनाइमा फरक भनेको हो भने मेरो कमिटमेन्ट हो। मैले जे मेरो चाहिँ त्यहाँको नागरिक जनताहरूलाई मैले जे कमिटमेन्ट गराएको छु त्यो म पुरा गर्छु। मेरो त कस्तो सोच, मेरो कस्तो विकासको चाहिँ अवधारणै चेन्ज भइसक्यो। अहिले हाम्रो पोलिटिसियनहरूले बुझेको अर्थात् हाम्रो विधिशास्त्रीहरूले चाहिँ योजनाविदहरूले बुझेको चाहिँ सडक लगिदिनु पऱ्यो, विद्युत ल्याउनु पऱ्यो, पानी दिनु पऱ्यो, टेलिफोन, सडक, विद्युत, पानी दिएपछि सक्यो, समृद्ध भयो, त्यस्तो बुझाइन्छ कि विकासको अवधारणामा परिवर्तन आइसकेको छ। अब अहिले चाहिँ नि तपाईँको अमेरिका पनि अब के भन्छ भने हामी अविकसित भयौँ भन्ने खाले समाज हो। किनभने हामीसँग सबै कुरो छ, भौतिक सबै कुरो सम्पन्नता छ, तर हामीसँग खुसी छैन, सुख छैन। हामी त चाहिँ अविकसित हुन थाल्यौँ, राति निद्रा लाग्दैन, किन ट्राङ्कुलाइजर खाएर सुत्नुपर्छ, फ्यामिली ब्रेकडाउन छ भनेपछि अब तपाईँको अब ग्रस ह्याप्पिनेसमा जान थाल्यो कि विकास भनेपछि अब एउटा व्यक्ति चाहिँ आफ्नो लाइफ, आफ्नो परिवार, आफ्नो राज्य, आफ्नो समाज प्रति कति सन्तुष्ट छ, कति स्वस्थ छ भन्ने कुरोमा ल्याएर चाहिँ विकासलाई जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा अब विकास चाहिँ यसले सडक बनाइदियो, यो पानी लिएर आइदियो, बिजुली, टेलिफोन लिएर आएर चाहिँ विकास हो भन्ने कुरो चाहिँ त्यो पुरानो अवधारणा। अब 21औं शताब्दीको अवधारणा के त? अब अबको अवधारणा भनेको व्यक्तिलाई आर्थिक बनाउनु पर्यो, आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो, गरिबीको उन्मूलन गरेपछि अब जस्तो तपाईँले एउटा गाउँमा लगेर कुनै चाहिँ स्याफ्रोनको भन्नुहोस् न, मेरो आफ्नै क्षेत्रमा अस्ति गएको थिएँ, त्यो त्यहाँ एकजना हाम्रो विज्ञ पनि हुनुहुन्थ्यो। के भन्छ सर यो ठाउँमा त स्याफ्रोनको यस्तो राम्रो खर्च हुन्छ, गरिबी व्याप्त छ, माटो मैले यहाँ रिसर्च गरेको छ, माटो, हावा, पानी सबै हेर्दाखेरि स्याफ्रोनको यहाँ खेती गऱ्यो भने 1 किलो स्याफ्रोनको जापानमा 6 लाख रुपियाँमा चाहिँ बिक्री हुन्छ। भनेपछि यहाँ त यो 2 रोपनी जग्गा हुने मान्छेले त 1 वर्षमा मलाई लाग्छ 1.5 करोड कमाउन सक्छ सर भने। त्यो त राज्यले त्यो सम्भावना दिने हो नि। त्यसले मान्छेलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनु होइन, आर्थिक मानव बनाउनु। जस्तो तपाईँ एउटा घरमा 5 जना परिवार छ भने अब छोरा काम गर्न जान्छ, बाबु काम गर्न जान्छ, त्यो बुहारी, आमा र सानो बच्चा हुन्छ, 3 जना चाहिँ घरमा बसेर खाना बनाउने अनि त्यो घरतिर सानोतिनो काम गर्ने हुन्छ। भनेपछि त्यो एउटा त बच्चा भएको, तर 2 जना जो घरमा बस्ने महिलाहरूको प्रोडक्टिभिटी भएन कि। अब हामीले के गर्नु पर्यो, त्यो उसले चाहिँ जागिर खाएर अथवा सानोतिनो व्यापार गरेर लिएर आएको पैसाले धान्नुपर्ने र जीवन धान्नुपर्ने मात्रै कुरो हो कि। अब गर्ने हामीले के भनेपछि त्यहाँ घरमा बस्ने महिलाहरू पनि प्रोडक्टिभ हुनु पऱ्यो। भने या त उसले कुखुरामा गर्ने हो, माइक्रो फाइनेन्सबाट उसले सपोर्ट गरेर एग्रिकल्चरमा गर्ने कि, फ्लावरमा गर्ने हो कि, घरमा कुनै च्याउ खेती गर्ने, ताकि उसले त्यो पुरुषले बाहिर गएर कमाएको पैसा बराबरको पैसा चाहिँ उसले इनपुट दिन सकोस् र त्यसरी चाहिँ आर्थिक रूपमा चाहिँ महिलाहरूलाई स्वावलम्बी बनाउने। भनेपछि त्यो अभियानहरू तपाईँले सुरुवात गर्नुहुन्छ? त्यो मेरो अनि त्यो मैले सुरुवात गर्छु। र अर्को चाहिँ जस्तो कम्युनिटीमा हुनु न, कम्युनिटी चाहिँ फोहोर छ, मैला छ, त्यहाँ फोहोर छ, यता भत्किएको छ, उता सडक अड्किरहेको छ, फुटपाथ चाहिँ यता भत्किया छ, मान्छे यसो फोहोर यता फालेको छ, यता चाहिँ ऊ गरिरहेको छ जुन छ नि, त्यसमा त्यसलाई सफा गरेर त्यसलाई क्लिन बनाएर, इन्भाइरोमेन्ट क्लिन बनाएर, त्यहाँ बस्नु योग्य बनाएर, त्यहाँ एउटा सानो बाटो बनाएर, सानो चौतारो बनाएर गर्नको लागि सरकारले, राज्यले करोडौँ रुपियाँ दिनु पनि पर्दैन, मान्यले लगेर पैसा दिनु पर्दैन। मान्यले लैजाने, लिडरले लाने भिजन हो। त्यहाँ गएर बसेर ल म त त्यहीँ बसेर सफा गर्न थाल्छु, ल आउनुहोस् तपाईँले यसरी गर्ने भनेपछि त्यहाँ सबै तीको पुँजीले, तीको रिसोर्सले, त्यहाँको श्रमले तपाईँ त्यस कम्युनिटीलाई चाहिँ एउटा विकसित समाजमा चाहिँ ट्रान्सफर गर्नु। त्यहाँ भएको स्कुललाई, त्यहाँ भएको स्वास्थ्य चौकीलाई, ती भएको रिसोर्सले चाहिँ त्यसलाई सम्पन्न बनाएर एउटा राम्रो नमुना लागेको कम्युनिटी बनाउँछ। त्यसको लागि राज्यलाई पुग्नुपर्ने अवस्था छैन, किनभने राज्यको अवधारणा चाहिँ अब परिवर्तन भएको छ। राज्य भने फेसिलिटेटर मात्र हो, राज्यले इन्भेस्ट गरिदिएर, राज्यले पैसा दिएर राज्यको पैसाबाट जुन गर्ने भन्ने खालको छ नि, अब त्यो चाहिँ पुरानो अवधारणा हो।
अब चाहिँ किन इकोनोमिकल्ली भाइबल बनाउनु पर्यो कम्युनिटीलाई। व्यक्ति आर्थिक सामाजिक मानव भएर तपाईँ हुँदैन, तपाईँ सामाजिक हुनुहुन्छ, तपाईँको व्यवहार राम्रो छ, सुसंस्कृत हुनुहुन्छ, तर आर्थिक रूपमा तपाईँ भाइबल हुनु भएन, तपाईँ डिपेन्डेन्ट हुनु भने तपाईँको लाइफ अगाडि बढ्दैन, तपाईँको कम्युनिटी अगाडि, तपाईँ परिवार अगाडि बढ्दैन। त्यही कारण यो सबैभन्दा ठुलो कुरो भनेको अहिलेको हाम्रो चिन्ता समस्या भनेको लोकल कम्युनिटी लेभलमा गरिबी हो, गभर्मेन्टको लेभलमा चाहिँ करप्सन हो। करप्सन चाहिँ भ्रष्टाचार चाहिँ व्याप्त छ। भ्रष्टाचार नै यो मुलुकलाई तहस नहस बनाउने चाहिँ यो खुम्रे किरा चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचारलाई हामीले राज्यको लेभलबाट गर्ने कामहरू तपाईँहरू जस्तो अब नयाँ प्रवेशी राजनीति कार्यकर्ताहरू, राजनीतिक नेताहरूबाट त्यो हामी अपेक्षा पनि गरौँ है। तर तपाईँकै निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने बालवाला मन्त्रीसँग तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ होइन? तपाईँलाई कतै डर छैन? तपाईँ हिजो मन्त्री देख्ने बित्तिकै सलाम ठोक्ने मान्छे आज उनीसँगै प्रतिस्पर्धा गर्नु परेको छ क्या? होइन, यस्तो सलाम भने चाहिँ के भने तपाईँको सम्मान गर्ने भन्नु एउटा सम्मान हो। मैले तपाईँलाई पनि त सम्मान गर्छु, अघि पनि मैले नमस्कार भने त्यो पनि मेरो सलाम हो नि। त्यो त सलाम गर्ने स्टाइल हो, तर त्यो मनदेखि एउटा अभिव्यक्त गर्ने एउटा चाहिँ आदरको भाव हो। मेरो सबैप्रति सम्मान छ, मेरो प्रतिद्वन्द्वीसँग पनि मेरो सम्मान छ, मेरो सबै आफ्ना साथीहरूप्रति मेरो सम्मान छ, सलाम छ, त्यसमा कुनै समस्या भएन। अब उहाँहरूले चाहिँ किनभने लोकतन्त्रवादी हौँ हामीहरू, लोकतान्त्रिक मोर्चा चलाएर हिँड्ने मान्छेहरूले लोकतन्त्रका मूल्य मान्यताहरूमा चाहिँ विश्वास गर्नु पर्यो र लोकतन्त्रका मूल्य मान्यताहरूलाई मानेर जानु पर्यो। स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचन भनेको लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण मेरुदण्ड हो। अब उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरू चाहिँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ राज्य सत्ताको दुरुपयोग गर्ने र निष्पक्ष निर्वाचन हुन नदिने, अब चाहिँ विविध किसिमका चाहिँ प्रलोभनमा पार्ने, अथोरिटीहरूलाई पनि प्रलोभनमा पार्ने, बुथ कब्जा गर्ने, आइसोलेट गर्ने खालको गतिविधि गर्नुभयो भने त अब त्यो त संसारले हेर्ला भोलि। एउटै दल हुँदाखेरि त त्यहाँनिर व्यक्तिको गुट हुने, व्यक्तिको समूह हुने हुन्थ्यो होइन? जस्तो तपाईँहरू अझ दुईवटा पार्टी मिलेर चाहिँ गइराख्नु भएको छ होइन? त्यसले अझ तपाईँलाई गाह्रो त बनाउनु न भन्ने खोजे? कहाँ गाह्रो बनाउनु? जस्तो नेकपा एमाले पार्टी भनेको चाहिँ एउटा सागर जस्तै हो। यहाँ चाहिँ नि अब भोलि हाम्रो चाहिँ दुईटै पार्टी एकीकरण भएर पनि जाने अवस्था छ र यो वाम गठबन्धन जुन भएको छ नेपालको राजनीतिक इतिहासमा यो सबभन्दा धेरै महत्त्वपूर्ण घटना पनि हो। किनभने अब हामीले स्टेबल गभर्मेन्ट दिनु पऱ्यो, 5 वर्षको गभर्मेन्ट दिनुभयो। अझै पनि हेर्नुहुन्छ भने हिजो त्यो ग्यारेन्टी कहाँ छ तपाईँहरूले? सुन्नु न, होइन सुन्नु न, अब त्यो हाम्रो अभिलाषा हो, त्यो हाम्रो मिसन हो, त्यो स्टेबल गभर्मेन्ट दिने भन्ने हाम्रो मिसन हो। त्यसले गर्दाखेरि अब भोलि पार्टी एकीकरण पनि हुन्छ, थुप्रै नेता कार्यकर्ता पनि आछन्। अब मौका अपर्च्युनिटी पाउने सवालमा चाहिँ किन जसको योग्यता छ यो श्रमको आधारमा मार्क्सिजम भन्छ तपाईँको अब मानसिक श्रम हो कि क्षमता हो कि अथवा शारीरिक रूपमा तपाईँले गरेको श्रम अथवा उसको आधारमा तपाईँको क्षमताको आधारमा तपाईँले स्पेस पाउनुहुन्छ। त्यो हाम्रो पार्टीमा त्यो प्रशस्त। जस्तो नेपाली कङ्ग्रेसमा जस्तो, नेपाली कङ्ग्रेसमा कस्तो छ भने चाहिँ त्यहाँ त तपाईँको 60 वर्षको मान्छे युवा नेता भने हुन्छ, तलका मान्छेहरू बिचरा हाम्रै साथीहरू चाहिँ एकदम अहिले पनि सानो सानो लेभलमा पनि बाट पनि माथि उठ्न पाउनु भएको छैन। अब त गगन थापा त लकी हो, ऊ चाहिँ कताबाट चाहिँ त्यो बिचबाट छिरेर अहिले एउटा ठिक छ। अरूको विषयमा हामीले कुरा गर्नुभन्दा पनि हाम्रो विषयमा कुरा गरौँ। हामी कार्यक्रम अन्तिममा आइपुगेका छौँ। तपाईँ वास्तवमा एउटा अघि नै हुन त तपाईँले हामी हरेक हिसाबको अनुभवको आधारमा आफूलाई अब्बल छु भनेर भनिसक्नु भएको छ होइन? अब जाँदै जनताको घर दैलोमा पुग्दाखेरि तपाईँको बुदागत हुन्छ नि, अब म के गरेर जान्छु भन्ने हुन्छ नि, अन्तिममा भनिदिनुहोस् त। अनि मेरो त एउटै छ हेर्नुहोस्, म त्यो आश्वासन चाहिँ नि दिन्न। म पोलिटिसियनहरूले धेरै आश्वासन दिन्छन्, त्यो गर्दैनन् भन्ने जुन जनताको धेरै ठुलो गुनासो छ। त्यसले मैले आश्वासन दिन्न। मैले गर्न सक्ने कुराहरू चाहिँ गर्छु। मसँग भिजन छ। तपाईँहरूको लाइफलाई म आर्थिक रूपमा चाहिँ नि रूपान्तरण गर्न सहयोग पुऱ्याउँछु। घरमा काम नपाएर खालि भात मात्र पकाएर बस्ने महिलाहरू चाहिँ आर्थिक रूपमा सक्रिय हुनुपर्छ, त्यो प्रोग्रामहरू म ल्याउँछु। मसँग त्यो भिजन छ। र जहाँसम्म चाहिँ तपाईँ यो इन्फ्रास्ट्रक्चर बनाउने सवालमा, इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्ने सवालमा राजधानीबाट यति नजिकको क्षेत्रलाई यसरी कर्णालीको टुक्रा जस्तो बनाएर जुन राखिया छ त्यसलाई भन्नुहोस् न, अब चाहिँ विकास निर्माण गर्ने सवालमा मेरो त्यो कमिटमेन्ट छ र त्यो म त्यसमा भरमग्दुर म लाग्छु। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले भन्नु खोजेको चाहिँ मान्छेलाई यहाँ अब केही नहुने भयो, यो राजनीतिले के पनि नगर्ने भयो, युथहरू सबै पलायन हुने, युरोप अमेरिका जाने, उतैतिर बस्न खोज्ने, नफर्किने र भविष्यप्रति जुन निराशा छ व्याप्त, त्यो निराशालाई चिरेर अब आशा छ है।
अब हामी जस्ता मान्छेहरू हामीले युथहरूलाई फर्काउनुपर्छ, उहाँ पढेर स्किल लिएर फर्किनुपर्छ, गाउँमा जानुपर्छ र गाउँमा पर्यटन विकास गर्नुपर्छ, कृषिको विकास गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ र इकोनोमिकली हामी भायबल हुनुपर्छ, आर्थिक मानव निर्माण गर्नुपर्छ भन्ने सवालमा मेरो एजेन्डा मेन चाहिँ त्यही हो, गरिबीलाई चाहिँ न्यूनीकरण गर्ने, निवारण गर्ने। त्यस हिसाबले मेरो त्यो कमिटमेन्टका साथ म अगाडि गएको छु र मलाई उहाँहरूले भरोसा पनि गर्नुहुन्छ, किन उहाँ टेस्ट गर्न चाहनुहुन्छ। अरूलाई त धेरै टेस्ट गरेर आइसक्नु, त्यसले गर्दा मलाई भरोसा र मलाई मेरो क्षेत्रका जनताहरूप्रतिको भरोसा र एउटा विश्वास के छ भने उहाँहरूले मलाई चाहिँ निर्वाचनबाट एउटा प्रतिनिधिको रूपमा चुन्नुहुनेछ र त्यो अवसर मैले प्राप्त गरेँ भने म तपाईँको मैले गरेको प्रतिबद्धताहरू पुरा गरेर देखाउँछु। हुन्छ, यहाँले समय दिनु सम्पर्क भाइ, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार नवराज सिलवालसँग, खास गरेर चुनावी अभियान र चुनावी दौडानका सन्दर्भमा जनताका घर दैलोमा पुग्ने क्रममा उहाँको अभियान कस्तो भइरहेको छ, के गरेर उहाँ चुनावी अभियानमा गइरहनु भएको छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।